सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। चुरेका कारण मधेसको भूमि मरुभूमिमा परिणत हुँदै सम्बन्धी प्रसङ्गबाट। कृषि तथा पशु पंक्षी विकास मन्त्री बेदुराम भुसालले चुरे दोहनका कारण मधेसका उर्वर भूमि बिस्तारै मरुभूमि बन्दै गएको बताउनु भएको छ। महोत्तरीमा ग्रामीण उद्यम तथा आर्थिक विकास योजना मध्य प्रदेशले आयोजना गरेको कार्यक्रममा सहभागी हुन आएका मन्त्री भुसालले मधेसमा चुरे दोहन मुख्य समस्या रहेको बताउनु भयो। उहाँले विशेष गरी धान उत्पादनमा यसको प्रभाव प्रत्यक्ष परेको बताउँदै चुरे हरियाली नभएसम्म तराईका जमिन बन्जर नै बनिरहने उहाँको तर्क छ। मधेसको प्राण मान्ने चुरो निरन्तर दोहनले कृषियोग्य भूमिहरू मरुभूमि बन्दै गएको बताउनु भयो। अब चुरे बचाउनुको विकल्प नरहेको भन्दै उहाँले चुरे रहेसम्म मधेस रहने बताउँदै स्थानीय र सरकारवालाहरू नै दोहन नियन्त्रण गर्न लाग्ने ढिलाइ भइरहेको बताउनु भयो। पछिल्लो केही वर्षता मधेसमा चुरे दोहनका कारण सिँचाइका नहरहरू सुकेका छन् भने खानेपानीको समस्या त बढ्दै गएको बताउनु भयो। मधेसका जिल्लाहरूमा खानेपानी तथा सिँचाइको हाहाकार नै बनेपछि मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्न सरकारवालाहरूले माग गरेका थिए। मिथिला बिहारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको मिथिला बिहारी नगरपालिकामा छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरिएको आरोपमा नगरपालिकामा अख्तियारको बर्दिवास कार्यालयबाट खटेको टोलीले छापा मारेको हो। नगरपालिका 9 अन्नुपत्तिका वार्ड अध्यक्ष बिन्देश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वार्ड अध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमका लागि छुट्याइएको 4 लाखको बजेट एक कर्मचारी राजकुमार मण्डलको नाममा पेस्की भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको। वार्ड नम्बर 9 अन्तर्गत स्टेट लाइट जरानका लागि 8 लाखमा 7,92,921 रुपियाँ भुक्तानी लिएको। वाडा कार्यालय सञ्चालन खर्च मसलन्द फर्निचर इन्धन तथा सवारी मरम्मतका लागि 4.5 लाखको बिल भरपाई पेश गरेको। 1,78,000 भुक्तानी लिएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वार्ड नम्बर 9 मा 2 इन्चको कृषि पम्प सेटको लागि छुट्याइएको 5 लाखमा 4,85,032 रुपियाँ भुक्तानी लिएको। विद्यार्थीहरूको सिकाइ उपलब्धिका लागि रामजानकी आधारभूत विद्यालय कटरै तथा आधारभूत विद्यालय अन्नुपट्टिका लागि शैक्षिक सामग्री तथा पोसाक वितरण नगरी 9,96,660 रुपियाँ भुक्तानी लिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। यसैगरी वार्ड नम्बर 9 अन्तर्गत खानेपानीका लागि ह्यान्डपम्प जरान तथा खरिदका लागि छुट्याइएको 10 लाखमा 9,66,751 रुपियाँ भुक्तानी लिएको स्थानीय चन्द्रदीप कुमार यादव र धर्मनाथ कुमार यादवले जानकारी दिएको निवेदनमा उल्लेख गरिएको छ। पेश गरिएको सो निवेदनमा दुवै आधारभूत विद्यालयले यस विद्यालयमा कुनै पोसाक वितरण नभएको र सो वाडाका ज्येष्ठ नागरिकहरूले सम्मान नपाएको सही छाप गरिएको आधार पेश गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा राखिएको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल आफैले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले सरकार अयोग्य र भ्रष्टताको चाङमा उभिएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाललाई पदबाट राजीनामा दिन सुझाव दिनुभयो। अध्यक्ष ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगरेर पदमा बसिरहेको देख्दा आफू आश्चर्यमा परेको पनि दोहोर्याउनुभयो। महत जिम्मेवार भएर पनि गृहमन्त्री श्रेष्ठ राजीनामा नदिएर हिँड्ने अप्ठ्यारो लाग्नुपर्ने होइन, ओलीले सञ्चारकर्मी सामु प्रश्न गर्नुभयो। ओलीले देश डरलाग्दो अवस्थामा पुगेकोले सबैले गम्भीर भएर अघि बढ्नुपर्ने समेत बताउनुभयो। अध्यक्ष ओलीले कुनै काङ्ग्रेस सांसद सुनिल शर्मालाई तस्करी बारे संसदमा आवाज उठाएकोले उहाँलाई कुनै कार्यकर्तालाई उजुरी हाल्न लगाई पक्राउ गर्न गलत भएको टिप्पणी गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा साउन 3 गते झण्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले समातेको थियो। आवाज उठाउने, देशका हित जनताका हितको सरकारमा भए रक्षा गर्ने, सरकारमा नभए रक्षाका निम्ति दबाब दिने थलो हो।
संसद निदाएर बस्ने ठाउँ होइन, सुतेर बस्ने ठाउँ होइन। चुप्प लागेर जस्तो भए पनि चलोस् न त, संसद त जे भए पनि चल्नुपर्छ, बरु बोल्नु हुँदैन भन्ने कुरा हुँदैन। देश र जनताको पक्षमा बोल्नुपर्छ, संसद अवरुद्ध हुनु हुँदैन। देश र जनताको पक्षमा बोलिएका कुरालाई सरकारले तदनुसार नै लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ। खोजेको एमाले भन्ने त्यस्तो माग हो र हाम्रो। हामीले आफ्ना होइन, न्यायिक छानबिन भनेका छौँ। बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। एसपीको नेतृत्वमा गरेपछि, एसएसपीले निर्देशन दिएपछि ती सिद्धिको नि कुरो हो। जे छोयो सुन, ब्रेक सु छोयो सुन, सिगरेट छोयो सुन, एउटा मोटर ल्यायो सुन, अर्को ल्यायो सुन, एउटा आइटम सुन, अर्को आइटम सुन, सुनै सुन। भन्सारबाट त अहिले त जेल लाउँदा पनि सुन। पढेर पास गरेको कि चिट चढेर पास गरे, यसको छानबिन यति बेर हुनु पर्यो। जति बेर सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गरेर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बने होलान्, रिपोर्ट आउनु पर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेर उजुर हाल्ने लाएर, यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत लिनु पर्दैन? के कारण हो बताइनु पर्दैन? अर्को, कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो, अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन। त एउटालाई उजुर हाल्न लायो, थपक्क समात्यो। संसदको गरिमा, संसदको मर्यादा राख्नुपर्ने थियो। तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरोध गर्यो। र निर्माण व्यवसाय जब चलेन, त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि, निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन्। त्यसपछि सिमेन्ट, रड, इटा, बालुवा, गिट्टी, अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन। अरू हार्डवेयरका कामहरू, ती सबै कुराहरू बन्द हुने भए। अब भने अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने। राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको यति नालायक सरकार चलाएर, यति नालायक, यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नुभन्दा राजीनामा गर्नुपर्ने थियो सरकारले। अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर। त बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ। अहिले म भन्दिनँ, तपाईँहरू आफै। संसद एमाले उक्त प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने माग गर्दै आएको छ। एमाले सो माग राख्दै साउन 10 गतेता संसद बैठक अवरुद्ध गर्दै आएको छ। अध्यक्ष ओलीले सरकारले नै संसद अवरुद्ध गरेको आरोप लगाउनु भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको छ। लिमिटेडको वार्षिकोत्सव अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने भएकोले दीर्घकालीन व्यावसायिक योजना
का साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभयो। उहाँले खाद्य लगायतका अत्यावश्यकीय उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार निर्यातको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको रूपमा स्थापित हुनुपर्ने बताउनुभयो। सक्षम बनाउन व्यावसायिक क्रियाकलाप विस्तार गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। हाल यस कम्पनीले अनलाइन पोर्टल मार्फत काठमाडौँ उपत्यकामा विभिन्न खाद्यान्न सामग्रीहरू होम डेलिभरी गर्ने व्यवस्था पनि गरेको छ। आगामी दिनमा यसलाई थप विस्तृत बनाई उपत्यका बाहिरका अन्य स्थानहरूमा पनि विस्तार गरी सेवा प्रवाह गर्ने र सर्वसाधारणलाई सुविधा उपलब्ध गराउने सम्बन्धमा कम्पनीको ध्यान जानेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानले खाद्य व्यवस्था सम्बन्धी हकलाई मौलिक हकको रूपमा लिएको छ, जस अन्तर्गत प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने कुरा सुनिश्चित गरिएको छ। यस संवैधानिक व्यवस्था कार्यान्वयनका लागि कम्पनीले सरकारको मुख्य संयन्त्रको रूपमा रही सहयोग पुर्याउनु पर्ने हुन्छ। क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। ल्याउनुहोस् न, कम्पनी ऐनले तपाईँहरूलाई कहिलेसम्म कार्तिक मसान्तसम्म होला सायद अडिट गराउनुहोस् भनेको छ। त्यो गर्ने कि भाषण मात्रै गर्ने? अडिट गराएर ल्याउनुहोस्। हामी तपाईँको साधारण सभा मजाले गराइदिन्छौँ। हामीलाई कुनै पनि रोकटोक छैन। आफ्नो कर्तव्य गर्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो। र म कम्पनीको प्रमुख कार्यकारी अधिकृतलाई यहीँबाट निर्देशन दिन्छु, तपाईँले कम्पनी ऐनले तोकेको अवधिभित्र अडिट गराउनुहोस् पहिला, त्यसपछि आउनुहोस् हामी कहाँ। हामी तुरुन्तै तपाईँको वार्षिक साधारण सभा जुन ब्याकलग छ त्यो सहित गराइदिन्छौँ। जस्तो गरिब देशलाई बिर्सिनु सक्छ। ठुलो देशमा पनि अहिले चाहिँ खाद्य सुरक्षा भनेको एकदमै बर्निङ इस्यु छ र त्यो खाद्य सुरक्षा कायम गर्ने नेपालको हकमा चाहिँ यो जिम्मेवारी सरकारी तवरबाट यहाँको जिम्मेवारी छ। कम्तीमा पनि यहाँकै वार्षिक लक्ष्यको रूपमा तोकिएको खाद्यान्नहरू खरिद गर्नुहोस् र कम्तीमा जुन मिनिमम लेभलको खाद्य सुरक्षा भण्डारण गर्नुपर्नेछ त्यो भण्डारण पनि यहाँले गर्नु होला। यो पनि म यहाँहरूलाई यहाँहरूको कम्पनीको अध्यक्षको हिसाबले योबाट निर्देश पनि गर्छु। र हालसालै पनि यहाँले टेन्डर गर्नुभएको छ। मैले प्रमुख कार्यकारी मैले मात्र होइन, मान्य मन्त्रीले हामी सबैले भनेको छौँ, तपाईँले टेन्डर गरेको चिज पनि किन्न सकिन्न कि भन्नु, किन सकिँदैन? आफूले टेन्डर गरेको चिज, यो कम्पनी सरकारको कम्पनी हो, साथीहरूले त्यो नबिर्सिनु होला। यो कम्पनी विशुद्ध रूपमा नेपाल सरकारको कम्पनी हो। त्यसैले सरकारले भनेको चिजहरू तपाईँहरूले गर्नमा कुनै पनि आफूलाई दुविधा चाहिँ नगर्नु होला। सरकारको आर्थिक अवस्था अहिले तपाईँहरूले थाहा पनि पाउनु भएको छ। मुलुकको खाद्य सुरक्षा र सम्प्रभुताका लागि यो कम्पनीको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कसैले माग्दैमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिने प्रश्न पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री ज्वालाले सरकारले अहिले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा निर्ममतापूर्वक काम गरेको भन्दै यस्तो बेलामा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुको कुनै तुक र अर्थ नहुने प्रश्न पार्नुभयो। वर्तमान सत्ता गठबन्धन संसदको पूरा अवधिसम्म कायमै रहने उहाँले बताउनुभयो। उहाँले 1 क्विन्टल सुन तस्करीबारे सिआइबीले छानबिन गरेको उल्लेख गर्दै अनुसन्धान जरैसम्म पुग्ने र दोषीहरूमाथि कारबाही हुने दावी गर्नुभयो। मन्त्री नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सुन तस्करीसम्मको कुरा गर्दा सरकारले दोषी नछुट्ने र निर्दोष नफस्ने ढङ्गले अनुसन्धान गरिरहेको उहाँको भनाइ थियो। त्यस्तै ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष रहेको मन्त्री ज्वालाको दावी छ। मन्त्री ज्वालाले निर्माण व्यवसायीहरूको आन्दोलनप्रति सरकारको ध्यानाकर्षण भएको र माग पूरा गर्नेतर्फ लागेको प्रश्न पार्नुभयो। निर्माण व्यवसायीहरूको भुक्तानीको मागको विषयमा जायज भएको उहाँले बताउनुभयो। हुँदैन, जनताले यो सरकारलाई समर्थन गरेका छन्, सरकारका कामलाई प्रशंसा गरेका छन्। जनताले चाहिँ सरकार भएको बल्ल अनुभूति गर्न थालेका छन् भने यति बेला चाहिँ राजीनामाको प्रसङ्ग आउनु यो बेमौसमको बाजा बजाउनु जस्तै हो। अनि छानबिन भइरहेको छ त, छानबिन भइरहेको छ। सुन काण्डमा चाहिँ जो दोषी छन् जहाँसम्म पुग्नुपर्छ सरकार, जहाँसम्म त्यो अनुसन्धान पुग्नुपर्छ, छानबिन जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्ने गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसकारण चाहिँ यसमा हामी दोषीलाई बदमासी गर्दैलाई चाहिँ नछोड्ने गरी हाम्रो एकदम प्रष्ट छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी पनि भन्छौँ कि
दोषी छुट्ने छैन, छुट्नु हुँदैन, निर्दोष फस्ने छैन। यो चाहिँ एउटा चाहिँ स्लोगनका आधारमा हामीले चाहिँ हरेक काण्डमा चाहे चाहिँ नक्कली भुटानी शरणार्थीको कुरा होला अथवा सुन काण्डको अरू जे होला त्यहाँ हामी चाहिँ त्यही ढङ्गले चाहिँ छानबिन गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, कारवाही गर्नका निम्ति सरकार एकदम दृढ छ। हामी यसमा चाहिँ कहीँ कतै त्यो डगमगाउनेवाला छैन। मुछिनु भयो भने त्यसमा चाहिँ हामी प्रष्ट छौँ। एउटा चाहिँ बालुवाटारमा जो चाहिँ प्रधानमन्त्री निवासलाई अलिकति विस्तार गर्नका निम्ति, सडक बनाउनका निम्ति कुनै बेलामा चाहिँ नीतिगत निर्णय भयो, हुन्छ त्यस्तो निर्णय। अब त्यो नीतिगत निर्णय गर्ने बित्तिकै छानबिन हुने, कारवाही हुने गर्न थाल्यो भने त केही निर्णय नगरेर बस्नु पऱ्यो नि। निर्णय त ध्यानाकर्षण पनि गराएको छ र यी विषयलाई चाहिँ हामीले छिनोफानो गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ र जति यी विषयहरू लम्बिँदै गए अथवा जति आन्दोलन लम्बिँदै गयो त्यति चाहिँ विकास निर्माणका कामहरूमा असर पर्छ, नकारात्मक प्रभाव पर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा समेत यसको चाहिँ नकारात्मक असर पर्छ भनेर मैले भनिरहेको। प्रसङ्गै नआउनु पर्दैन। उहाँले आफू मन्त्रालयमा आएपछि भौतिक पूर्वाधार र यातायात दुवै क्षेत्रमा राम्रो काम गरेको जिकिर गर्नुभयो। उहाँले यातायात व्यवस्थामा अस्तव्यस्तता रहेको स्वीकार गर्दै सो क्षेत्रमा पनि सुधारको कार्यक्रम अघि बढाएको जानकारी दिनुभयो। बंगलादेशी नागरिकलाई वैदेशिक रोजगारीका लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 जना पक्राउ परेका छन्। बंगलादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बंगलादेशी र नेपाली गरी 7 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। यस्तै कार्यालयले बन्धक बनाई 6 जना बंगलादेशी नागरिकको उद्धार समेत गरेको छ। गिरोहले वैदेशिक रोजगारीमा लैजाने भन्दै बंगलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न ठाउँमा रहेको होटल तथा सेफ हाउसमा बन्धक बनाई राख्ने र परिवारसँग पैसा माग्ने गरेको थियो। पक्राउ पर्नेहरूमा बंगलादेशको गाजीपुरका 47 वर्षीय अमीर हुसैन, बंगलादेशको वरिसालका 37 वर्षीय एमडी मोसिरौ र ललितपुरको हरिसिद्धि बस्ने बंगलादेशी नागरिक 38 वर्षीय सलिम मिया, सिन्धुपाल्चोकको बेलस्फी गाउँपालिका 6 की 27 वर्षीय तारा नेपाली, बंगलादेशी नागरिक 21 वर्षीय जहांगीर आलम, काठमाडौँको हाडी गाउँ बस्ने बंगलादेशी नागरिक 21 वर्षीय तहमिना बेगम, इलाम चुलाचुली गाउँपालिका 4 की 33 वर्षीय रोशनी राई रहेका छन्। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 211 र 212 तथा संगठित अपराध निवारण ऐन 2070 बमोजिम कसूर तथा अनुसन्धान तथा कारवाहीका लागि आइतबार प्रहरी परिसर काठमाडौँ पठाइएको वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। यो सबै हामीले त्यसमा भएको प्रमाणहरू सबै हामीले ल्याएछौँ। हामीले 3वटा ठाउँबाट अहिले रेस्क्यु गरेका छौँ र बंगलादेशी नागरिकलाई रेस्क्यु गरेका छौँ र यो बंगलादेशी नागरिकलाई यहाँ ल्याएर अपहरण र शरीरबन्ध गरेर र पैसा लिने र यसमा केही नेपालीहरू पनि इन्भल्भ भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष त पोल्यान्ड जाने भन्ने चिज अहिले हाम्रोमा पनि अलि धेरै इन्डिया भएर अथवा यहीँबाट त्यो पोल्यान्ड जाने भन्ने चिज पनि हामीले यो वैदेशिक रोजगारमा धेरै सुनेका छौँ र यो धेरै हामीले यो इन्फर्मेसनहरू आएको अवस्था छ र हामीले यसमा प्रभावकारी रूपमा कारबाही पनि गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने पोल्यान्डमा लान्छु भनेर यो गरेको मान्छेहरूलाई हामीले प्रत्येक दिन जस्तो समातिरहेछौँ। त्यसैले यो कुरामा अब विदेशी त्यो ट्रान्जिट भूमिको हिसाबले पनि भएको अवस्था चाहिँ यसबाट देखा पर्छ र विभिन्न सामाजिक सञ्जाल त्यो भिडियो कल गरेर उनीहरूलाई गरेको र हामीले प्रत्येकपल्ट हामी अलिकति सेन्सिटिभ हुनुपर्ने चाहिँ हामीले जुन भिडियोहरू प्राप्त गर्यौँ त्यसमा त्यहाँको परिवारहरू रुँदै गरेको अवस्थाहरू सहितको थियो र अब उनीहरूले प्रत्येकपल्ट डेडलाइन दिएको अवस्था थियो। त्यसैले 10 लाख हालिदिइसकेपछि नि 20 लाख बुक गरेको। त्यसैले यो सब सुरुमा चाहिँ 50,000 देखि 1 लाख यो 10 लाखसँग टाका त्यो सुरुमै बंगलादेशमै लिने गरेको। बंगलादेशमा पनि एउटा यिनीहरूको आफ्नै नेटवर्क रहेको अवस्था, यही मान्छेहरूले नेटवर्क बनाएको त्यहीँ लिने पनि देखिन्छ। बंगलादेशको एजेन्टले नेपालमा चाहिँ यहाँ आइसकेपछि अनि यहाँबाट चाहिँ एयरपोर्टमा उनीहरूले नै रिसिभ गर्ने, त्यो रिसिभ गरिसकेपछि आउने उनीहरूको पासपोर्ट साइजको सबै आफूले लिने गर्ने र उनीहरूलाई होटेलमा लिएर जाने। होटेलमा लिएर जाँदाखेरि पनि काहीँ नजाओस् भन्ने हिसाबले, काहीँ निक्लिन नपाओस् भन्ने हिसाबले उनीहरूले गार्ड गरेको पनि देखिन्छ। अनि यहाँ यो केही समय लाग्छ भनेर राखिएको छ। अहिले एक हिसाबले केही समय भनेको त 1 महिना लागिसकेको अवस्था छ। अनि त्यसपछि यो पैसा पनि के अरे ऱ्यान्समको रूपमा मागिसकेपछि अनि यो बल्ल
हामीले चाहिँ यो हाम्रो यो सूचना पाइसकेपछि हामीले सबभन्दा पहिला हाम्रो दायित्व रेस्क्यु गर्ने थियो। हामी सुरु भनेकै मान्छेहरूलाई ट्रिटमा ल्याएको हिसाबको अवस्था पनि छ र केही समयको लागि भनेर यहाँ मसाजमा पनि लिएर जाने अवस्था पनि बनेको छ र यो ब्युटी पार्लरमा काम लगाउने मसाजमा गर्न लगाउने र अलिकति यो यहाँहरूलाई भन्दाखेरि हामीले अहिले प्रारम्भिक अनुसन्धानमा केही हिसाबले यो यौन दुर्व्यवहारको कुराहरू पनि हामीले प्रारम्भिक रूपमा देखिसकेका छौँ। त्यसैले त्योसँग सम्बन्धित विभिन्न कहाँ राखियो र उनीहरूलाई किन कहीँ बाहिर निकाल्न दिएन भन्ने चिजहरूसँग सम्बन्धित कुराहरू पनि मैले पीडितहरूमध्ये कालीमाटीमा रहेको मेमोरियल गेस्ट हाउसबाट एमडी नाजमुल, एमडी यासिन, इब्राहिम हुसैन र एमडीएल अमिनलाई उद्धार गरिएको छ। यस्तै हरिसिद्धिको एक घरमा बन्धक बनाई राखेको अवस्थामा राजोन फरहाद हुसैनलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। बाद में हमको नेपाल भेजा, बोला कि नेपाल से पोलैंड का वीसा करके हम लोगों को पोलैंड भेजेगा। बाद में हमको इधर के आके रूम में पकड़ के रखा। फिर हमारा पास जितना पैसा है हम इधर $1300 लेके आया पर्सनल खर्चा के लिए, वो भी लेके गया। फिर हमारा पास थोड़ा बांग्ला टाका भी था, वो भी लेके गया। मेरे से घर पे से मंगाया 14,50,000 और मेरा साथी वो उसको मेरा साथ $1400 था। दोनों मिलके बांग्लादेशी का 14,000 टाका था, नेपाली 2200 टाका था। वो भी मेरा पास सिम मोबाइल था, वो भी सिम के लेके गया। वो हम लोग 4 आदमी एक साथ में फ्लाइट में आया। हम लोग का पूरा टूरिस्ट वीसा में इधर लेके आया। तो लोग बोला टूरिस्ट वीसा में जाओ, वो 2 आदमी को पोलैंड भेज दिएगा और हम 2 आदमी को दुबई भेज दिएगा। ऐसा बोल के हम लोग का पास 2,50,000 लिया। बोला इधर से दुबई जाने के लिए इजी हो जाएगा, इसलिए हम लोग का इधर भेज दिया। बाद में उधर से दुबई एयरपोर्ट से वो लड़का का नाम क्या है, मोतिन, उसको नाम वो मोतिन लेके आया। बाद में उसको हम लोग का एयरपोर्ट से रिसीव करके दूसरा जगह भी लेके गया, थोड़ा खाना खिलाया। बाद में उधर से 2 लड़के को किधर भेजा हम लोग को मालूम नहीं है। हम लोग 2 लड़की को चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। वर्तमान चिकित्सा शिक्षा ऐन निरङ्कुश र स्वच्छचारी रहेकोले ऐन परिमार्जन गर्नुपर्ने भन्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिको अगुवाईमा स्वास्थ्य कर्मीले आइतबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालय प्रतिष्ठान सीटीभीटी लगायतको स्वायत्तामाथि हस्तक्षेप बन्द गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तात्काल भर्ना खोल्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सा शिक्षा आयोग खारिज गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। चिकित्सा शिक्षा सरोकार समितिका सहसंयोजक भुवन चन्द्र जोशीले चिकित्सा शिक्षा ऐनका प्राविधिक शिक्षा र शिक्षा स्वास्थ्यमा समस्या देखिएको आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐनका कारण शिक्षक तथा पढाउने विद्या शिक्षालय बन्द हुने पुगेको र आयोगले हस्तक्षेप गर्दा सीटीभीटी मार्फतका नर्सिङ कलेजहरू बन्द हुन पुगेको उल्लेख गरेको छ। प्राविधिक शिक्षा सञ्चालकहरू यो शिक्षा प्रदायक संस्थाहरूका तर्फबाट र सम्पूर्ण यो देशको जुन चाहिँ प्राविधिक सेक्टरको शिक्षा र मेडिकल शिक्षामा जुन खालको यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि जुन खालको समस्याहरू देखिएको छ, त्यसका कारण हामीले हाम्रै देशमा चाहिँ प्राविधिक सेक्टरमा बिजनेस गर्न पाएका छौँ र त्यही खालमा यहाँको चाहिँ प्राविधिक शिक्षा पढ्छु भन्ने एउटा चाहिँ गरिब चाहिँ बच्चाले गरिबका छोरछोरीहरूले चाहिँ पढ्न सक्ने शिक्षामा जुन कोठागात गरेको छ 75 को जुन ऐन आइसक्यो त्यसपछि बनेको चाहिँ चिकित्सा आयोगको बदनियतको कारणले गर्दाखेरि 138 वटा चाहिँ अपग्रेडिङमा रहेका संस्थाहरू बन्द गरिए। त्यसको विरुद्धको हाम्रो यो आन्दोलन हो। त्यसपछि ती अपग्रेडिङमा ऐनमै व्यवस्था भएपछि ती अपग्रेडिङ अहिलेसम्म 5 वर्षमा पनि अपग्रेडिङ हुन सकेन। त्यसको लगत्तै फेरि सीटीबीटी र आयोगको चाहिँ कार्यक्षेत्र फरक हुँदाहुँदै पनि सीटीबीटीको चाहिँ अधिकारमाथि हस्तक्षेप गरेर सीटीबीटीले पनि त्यो अधिकार हस्तक्षेप गर्दा कुनै कुरा नबोलिकन उसले आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि सीटीबीटीबाट सञ्चालन गरिएका 73 वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। त्यसको विरुद्धको लागि गरिएको यो आन्दोलन हो। हामीले भन्न चाहन्छौँ आयोगले समयमै
यी कुराहरू सचिनुपर्छ र यो देशका झन्डै 12-13 हजार चाहिँ नर्सिङ विद्यार्थीहरू पढ्न चाहेको शिक्षा हामीले चाहिँ नर्सको अभाव छ। अहिले चाहिँ हस्पिटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। 73वटा कलेजहरू बन्द हुँदाको अवस्थामा झन्डै 1760 जनाले मात्र अब हामीले विद्यार्थी लिन पाउँछौँ। यो अवस्था रहिरहने हो भने अबको 2 वर्षमा कुनै पनि हस्पिटलले चाहिँ स्वास्थ्य तर्फको नर्सिङ चाहिँ पेसामा चाहिँ मेन पावर पाउने छैन। आयोगले समयमा नै समाधानका उपाय ननिकाले स्वास्थ्यकर्मीहरूको अभाव हुन सक्ने उहाँले बताउनुभयो। मदन भण्डारी लोकमार्गको उदयपुर खण्डमा पहिरोका कारण सडक अवरुद्ध भएको छ। उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 5 स्थित मौवावासी खोला पुल नजिक गएको पहिरोका कारण मदन भण्डारी लोकमार्ग अवरुद्ध भएको हो। मदन सदरमुकाम गाईघाटबाट करिब 30 किलोमिटर पश्चिम मौवासी पुल नजिक पहिरो गएको हो। अविरल वर्षासँगै को पहिरो खुलाउन अहिले सडक विभागले काम सुरु गरेको भए पनि पहिरो हटाउ र सडक खुलाउन निकै समय लाग्ने उदयपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालका अनुसार बिहानैदेखि गएको पहिरो खुलाउने प्रयास गरिएको भए पनि लगातार वर्षाका कारण पहिरो खुलाउन केही समय लागेको हो। यद्यपि अहिले पहिरो खुलाउने काम भइरहेको छ। पहिरोले झन्डै 100 मिटर भन्दा धेरै बाटो अवरुद्ध गरेको र निरन्तर पहिरो झरिरहेको कारण पनि सहज पहिरो खुलाउन सक्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। हाल उक्त सडक खण्ड भएर पश्चिमबाट पूर्वतर्फ जाने लामो तथा छोटो दूरीका सवारी साधनलाई कटारीबाटै अर्को बाटो पठाइएको छ भने पूर्वबाट पश्चिम हिँडेका सवारीलाई गाईघाटबाटै वैकल्पिक बाटो पठाइँदै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गाईघाटले जनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका 3 को फिसिलिङ बजारमा तरकारी संकलन केन्द्रको रूपमा विकास भएको छ। गाउँमा किसानहरूले व्यावसायिक रूपमा लगाएको तरकारी यहाँ बिक्री गर्न ल्याउँछन्। 4 जिल्ला चितवन, गोर्खा, धादिङ, तनहुँ किसानका कृषिजन्य उत्पादन यहाँको बजारबाट बिक्री हुने गर्छ। चितवनको इच्छा कामना गाउँपालिका, गोर्खाको गण्डकी र शहीद लखर गाउँपालिका, धादिङ, बेनीघाट, रोराङ गाउँपालिका र तनहुँको आबु खैरनी गाउँपालिकाका किसानले उत्पादन गरेको तरकारी यहाँ ल्याउने गरिएको छ। फिसलिङ संकलन केन्द्रमा मध्यस्थकर्ताको भूमिका यहाँ सहकारी र व्यवसायीले गरेका छन्। किसानले उनीहरूलाई काटा गरे बापत प्रति किलो 2 रुपियाँ दिने गर्छन्। व्यापारीहरू तरकारी लिन काठमाडौँ, पोखरा, नारायणगढ, बुटबल लगायतका ठाउँबाट आउने गर्छन्। इच्छा कामना गाउँपालिकाले तरकारी संकलन केन्द्रका लागि भवन समेत निर्माण गरेको छ। अहिले भवनमा सटरमा 5 वटा तरकारी संकलन केन्द्र सञ्चालन भइरहेका छन्। सिजनमा यसरी तरकारी संकलन केन्द्रबाट 20 ट्रक तरकारी बिक्री हुने गरेको इच्छा कामना गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष नरबहादुर नेपालले बताउनुभयो। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 79-80 में 3.25 अर्बको पश्मिना सामान निर्यात भएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा नेपालले 3 अर्ब 24 करोड रुपियाँको पश्मिना निर्यात गरेको हो। यो रकम अघिल्लो आर्थिक वर्ष 78-79 भन्दा 15% बढी हो। अघिल्लो आर्थिक वर्षमा पश्मिन निर्यातबाट 2 खर्ब 82 करोड रुपियाँ भित्रिएको थियो। पश्मिना निर्यातबाट भित्रिने रकम गत आर्थिक वर्षमा मात्र बढेको होइन, पछिल्ला 4 वर्ष यता बढेको छ। भन्सार विभागका तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 76-77 यता पश्मिनाको सामान निर्यातको रकम बढ्दै गएको छ। सो आर्थिक वर्षमा 2 अर्ब 26 करोड भन्दा बढीको पश्मिना सामान निर्यात गरिएको थियो। आर्थिक वर्ष 78-79 में भने त्यो रकम बढेर 2 अर्ब 80 करोड भन्दा बढी पुग्यो। निर्यात बढ्न थालेसँगै व्यवसायी पनि उत्साहित छन्। उनीहरू आउने दिनमा यसको निर्यात रकम अझ बढ्ने दाबी गर्छन्। गत आर्थिक वर्षमा निर्यातबाट सर्वाधिक रकम भित्र्याउने वस्तु पश्मिना 12औं नम्बरमा पर्छ। त्यसकारणले पनि पश्मिना मुलुकको व्यापार घाटा कम गर्नका लागि महत्त्वपूर्ण रहेको व्यवसायीहरू बताउँछन्। नेपालमा पश्मिना उद्योग संघका अध्यक्ष विजय कुमार डुगर कोभिड-19 पछि पश्मिना उद्योगमा धेरै सुधार आएको बताउनुभयो। उहाँका अनुसार अहिले नेपाली पश्मिनाको व्यापार विदेशी मुलुकमा मात्र नभएर नेपालभित्र पनि सुधार आएको छ। कोभिड-19 पछि नेपाल घुम्न आउने पर्यटकहरूको संख्या बढेसँगै ठमेल, पाटन, पोखरा लगायतका क्षेत्रमा पश्मिनाको व्यापार बढेको छ।
नेपालको निर्यातमा पनि सुधार आएको उहाँले बताउनुभयो। विगतका वर्षहरूमा नेपालबाट पश्मिनाको सल स्कार्फ मात्र निर्यात हुने गरेको थियो, तर अहिले निर्यातको पैटर्न परिवर्तन भएको छ। अन्तर्राष्ट्रिय बजारमा सल र स्कार्फको मात्र नभएर बुनाइएको स्वेटर, मोजा, ब्लाउज लगायतका झन्डै 20 वटा बनाइएका वस्तुहरू माग पनि बढेको उहाँले बताउनुभयो। दुग्गरका अनुसार नेपाली पश्मिना युरोपका देशसँगै अमेरिका, जापान लगायतका देशमा बढी निर्यात हुने गरेको छ। सरकारले सन् 2026 सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्य सहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीतिक ल्याएको छ। उक्त रणनीतिक अन्तर्गत सरकारले नेपालमा नै पश्मिनाको धागो उत्पादन बढाउने मुस्ताङ, मानाङ, डोल्पा लगायतका जिल्लामा च्याङ्ग्राको ऊन सङ्कलन केन्द्र सञ्चालन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको चर्चित आइफिल टावरमा विस्फोटक पदार्थ राखेको चेतावनीपछि खाली गर्नु परेको छ। चेतावनीपछि आइफिल टावरमा 2 घण्टा सेवा बन्द भएको थियो। टावरको सबै क्षेत्रमा परीक्षण गरेपछि आवागमन खोलिएको थियो। सभा खोला पनि त्यही प्रहरी बललाई तैनात गरी अवलोकन गर्न वातावरण बनाइएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।